हेलो सबैजनालाई नमस्ते। म आज हजुरहरूलाई प्याज र धनियाको एकदमै मिठो परोठा बनाएर देखाउँदैछु। मैले गहुँको पिठोमा 1 चम्चा जति ज्वानो हालेर मिक्स गरे। त्यसपछि पानी हालेर नरम बनाएर मुसेर 10 मिनेटको लागि छोपेर राखिदिए। त्यतिन्जेलसम्मको लागि मैले प्याजलाई एकदमै मसिनो पारेर चप गरे अनि हरियो धनिया खुर्सानी सबै चप गरेपछि प्याजमा अदुवाको टुक्रा, हरियो धनिया, हरियो खुर्सानी, जिरा धनियाको धुलो, 1 चम्चा जति बेसनको पिठो अनि नुन हालिदिए। मैले बेसनको पिठो चाहिँ प्याजबाट पानी आउने हुनाले सोच्नको लागि मात्रै हालेको छु। हजुरले त्यो नहालिकन बनाउँदा पनि भयो। धनियालाई धेरै दिनसम्म पनि फ्रेश कसरी राख्न सकिन्छ भन्ने कुरा मैले मेरो ब्लगमा शेयर गरेको छु, त्यो पनि हेर्नु होला है त। यसरी मैले बिचमा फिलिङहरु हालेर राम्रोसँग हल्का हातले मात्रै माथिबाट फेरि यसरी बेल्छु अनि मैले तावा बसालेर सुरुमा परोठालाई मात्रै पकाउँछु। पाकिसकेपछि माथिबाट घिउ लगाएर फेरि पकाउँछु। एकदमै मिठो हुन्छ। हजुरहरु पनि ट्राई गर्नु होला अनि कस्तो बने कमेन्ट गर्नु होला है त। यस्तै कन्टेन्ट हेर्नको लागि च्यानल सब्स्क्राइब पनि गर्नु होला। छेउमा रहेको बेल आइकन थिच्न पनि नभुल्नु होला है त। Living life, every day, late at night, not okay. All I want, and I pray, all I need are some better days. Living life, every day, late at night, not okay. All I want, and I pray. Thank you for watching.